Welcome to the class students. Today we are going to study about the op-amp. It is in the chapter 5 of the instrumentation 1. And at the beginning, we study about the characteristics of the op-amp. Then we study the different application of the op-amp and the instrumentation amplifier. Generally, in a linear operational amplifier, the output signal is the amplification factor and known as the amplifier gains multiplied by the value of the input signal and depending on the nature of the input and the output signal. त्यसैले op-amp को general constructional feature हेर्दाखेरि हामी के देख्छौं जस्तो डायग्राममा देखाइएको छ कि एउटा इनपुट हुन्छ त्यो नेगेटिभ इनपुट हुन्छ that is called the inverting input and अर्को इनपुट हुन्छ that is called the non inverting input and the inverting input र non inverting input को बीचमा रेसिस्टेन्स हुन्छ रेसिस्टेन्स भनौं अथवा हामीले इन केस अफ एसी इम्पिडेन्स पनि भन्न सक्छौं that is ZIN त्यो ZIN भेरी लार्ज त्यो धेरै लार्ज हुन्छ टेन्स टु इन्फिनिटी तर प्र्याक्टिकल्ली त्यो इन्फिनिटीमा हुँदैन र त्यसले गर्दाखेरि यसको चाहिँ जिरो इनपुट इम्पिडेन्स यसरी इन्फिनिटी इनपुट इम्पिडेन्स हामी मान्न सक्छौं र जुन V1 र V2 हामी एप्लाई गर्छौं त्यसको सर्टेन गेनमा चाहिँ आउटपुट देखा पर्छ र हामीले कुन गेन दिने भन्ने कुरो चाहिँ रिफरेन्स भोल्टेज जुन प्लस V सप्लाई गरिएको छ माइनस V सप्लाई भनेको छ र माइनस V सप्लाई र प्लस V सप्लाई को रेन्जमा त्यो पनि एउटा भोल्टेजको रेन्ज हो द्याट इज द रिफरेन्स भोल्टेज त्यसको रेन्जमा चाहिँ एम्प्लिफिकेसन हुन्छ र एम्प्लिफिकेसन कसरी हुन्छ भन्दाखेरि जस्तो माइनस ए भने नि माइनस इन द नेगेटिभ टर्म्स ए भनेको एम्प्लिफिकेसन गेन एन्ड V2 माइनस V1 V2 भनेको पोजिटिभ भयो V1 भनेको नेगेटिभ भयो एन्ड जेड आउट जुन इम्पिडेन्स देखाइएको छ द जेड आउट इज भेरी स्मल द्याट इज टेन्स टु 0 तर प्र्याक्टिकल्ली देयर इज सम भ्याल्यु and output comes to V out र V out मा जुन भ्यालु देखा पर्छ that is with the gain value of the differential voltage V2 and V1 यो general constructional feature of op-amp हो र यसलाई symbolic representation मा हामीले यसरी लेख्न सक्छौं V1 is in the inverting polarity inverting input and V2 is in the non-inverting input and there is a V out with the amplification gain A. This is the symbol of op-amp र यसको अलिकति हामीले डिस्क्राइब गर्ने हो भने यसको डिस्क्रिप्सनमा के भेट्न सक्छौं operational amplifier are available in IC packages of either single, dual or quad op-amps with one single device. The most commonly available and used of all operational amplifiers is basic electronic kits and projects in the industry standard microampere 741 त्यसको चाहिँ जुन कन्स्ट्रक्सनल फिचर छ यहाँ देखाएको छ यो एउटा आइसी हो op-amp को यसमा इनपुट अफसेट इन्भर्टिङ इनपुट एन्ड नन इन्भर्टिङ इनपुट एन्ड माइनस VCC सप्लाई माइनस VCC सप्लाई मिन्स द रिफरेन्स भोल्टेज इन द नेगेटिभ एन्ड अर्को टर्मिनल्सहरुमा के छ जस्तो NC भयो प्लस VCC सप्लाई एन्ड द आउटपुट एन्ड द इनपुट अफसेट यो किसिमको चाहिँ आइसी हामीले मार्केटमा भेट्न सक्छौं एज इन द op-amp and op-amp parameters and idealized characteristic मा हामीले के पाउँछौं भन्दाखेरि जस्तो ओपन लूप गेन इफ देयर इज नट द फिडब्याक ओपन लूप छ र त्यसको गेन यदि हामीले op-amp बाट पाउँछौं आउटपुटमा भने दैट ओपन लूप गेन AV0 AV आउटपुट will be infinity that is infinite लेखिएको छ and the main function of an operational amplifier is to amplify the input signal and the more open loop gain मा जुन इनपुट सिग्नल हुन्छ त्यसलाई हामीले आउटपुटमा एम्प्लिफाई गर्छौं भने त्यसको गेन चाहिँ के हुन्छ V out divided by V in हुन्छ
and V out divided by V in will be infinity in the case of open loop. And open loop gain is the gain of the op-amp without positive or negative feedback, and for such an amplifier the gain will be infinity. But typical real values means in the practical case it ranges from about 20,000 to 200,000. एउटा फर्स्ट क्यारेक्टरिस्टिक हो. सेकेन्ड क्यारेक्टरिस्टिकमा के छ भन्दाखेरि जस्तो इनपुट इम्पिडेन्स, द इनपुट इम्पिडेन्स जेड इन इज अल्सो द इन्फिनिट. द्याट मिन्स अघि मैले भने कि इन्फिनिटी हुन्छ इन्भर्टिङ इनपुट टु नन इन्भर्टिङ इनपुट बिचको इम्पिडेन्स के हुन्छ भन्दाखेरि इन्फिनिटी हुन्छ. त्यसै कारणले ओपेमको युज भएको हो. किनभने हामीले जुन सिग्नल इलेक्ट्रिकल सिग्नल हामी मिटरमा पठाउँछौँ भने आउटपुटमा एम्प्लिफिकेसन भएर जुन देखा परिरहेको हुन्छ, जुन इलेक्ट्रिकल सिग्नल इनपुटमा दिइरहेको हुन्छौँ, जहाँबाट त्यो सिग्नल आइरहेको हुन्छ त्यसको रेसिस्टेन्स आउटपुटको रेसिस्टेन्ससँग म्याच हुँदैन. किनभने इन्फिनिटी भएको कारणले त्यो अर्कोसँग एट्याचै हुन सक्दैन. त्यहीँनेरि त्यो टर्मिनेट हुन्छ त्यसको रेसिस्टिभ नेचर. त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मोस्टली युज गरिन्छ जस्तो लोडिङ इफेक्टहरूबाट बचाउनको लागि. मैले पहिलेदेखि पनि भनिरहेको छु. लोडिङ इफेक्टकै केसमा पोटेन्सियोमिटरको केसमा पनि मैले पोटेन्सियोमिटरको लोडिङ इफेक्टलाई कसरी हटाउने भन्दाखेरि ओपेम युज गरेर हटाउने भनेको थिएँ. त्यो चाहिँ ओपेमको क्यारेक्टरिस्टिक हो. ओपेमको मेन क्यारेक्टरिस्टिक के हो भन्दाखेरि इनपुट इम्पिडेन्स इज द इन्फिनिटी. द इनपुट इम्पिडेन्स is the ratio of input voltage to the input current and is assumed to be infinity to prevent any current flowing from the source supply into the amplifiers into circuitry. Current वार पार हुँदैन. कुनै पनि इलेक्ट्रिकल सिग्नल तपाईको एम्प्लिफायर पछि कन्टिन्युटीमा जाँदैन. एम्प्लिफायरको आउटपुट टर्मिनलको अर्कै क्यारेक्टरिस्टिकबाट अर्कै सर्किटरीबाट करेन्ट फ्लो हुन्छ. त्यसले गर्दाखेरि यसको चाहिँ इन्फिनिटी हो भ्यालु जेड इन. तर रियलमा अथवा इन केस अफ प्र्याक्टिकल देयर इज अलवेज इनपुट लिकेज करेन्ट्स फ्रम फ्यु पिको एम्पियर्स टु अ फ्यु मिली एम्पियर्स. तर केही प्र्याक्टिकली करेन्टहरू चाहिँ फ्लो हुन्छ भनेर. तर त्यसले खासले त्यो प्र्याक्टिकल्ली लिकेज करेन्ट भए पनि त्यसले चाहिँ आउटपुट भोल्टेजमा कुनै असर गर्दैन. एन्ड आउटपुट इम्पिडेन्स विल बी द जिरो. द्याट इज द जे आउट. एन्ड जेड आउटमा जिरो हुन्छ. द्याट मिन्स द आउटपुट इम्पिडेन्स अफ द आइडियल अपरेसनल एम्प्लिफायर इज एज्युम टु बी जिरो, एक्टिङ एज अ perfect internal voltage source with no internal resistance so that it can supply as much current as necessary to the load. लोडलाई जति लोड मिन्स त जस्तो एम्प्लिफाई गरिसकेपछिको सिग्नल कहाँ पुग्छ भन्दाखेरि जस्तो मेजरिङ इन्स्ट्रुमेन्टमा पुग्छ भने मेजरिङ इन्स्ट्रुमेन्टले जति करेन्ट डिजायर गर्ने हो त्यति करेन्ट उसले पाउँछ. मान्छे इनपुटसँग त्यसको आउटपुटको रिलेसन भएन. तर देयर विल बी सम भ्यालु अफ रेसिस्टेन्स मिन्स द इम्पिडेन्स इन ओम द्याट इज जिरो हुनुपर्ने तर 100 to 20 किलो ओमसम्मको रेन्जमा हुन्छ इन द केस अफ प्र्याक्टिकल्ली. तर हामीले आइडियल क्यारेक्टरिस्टिक हेर्ने हो भने चाहिँ जिरो हुनुपर्छ. एन्ड ब्यान्ड विथ इज अल्सो इन्फाइनाइट. मिन्स त हामी कुन फ्रिक्वेन्सीमा युज गर्छौँ ओपेमलाई भन्ने कुरो हो. ओपेमको फ्रिक्वेन्सीको कुनै रेन्ज छैन. हामी जति फ्रिक्वेन्सीमा पनि ओपेम युज गर्न सक्छौँ. इन्फिनिटी हुन्छ त्यसको फ्रिक्वेन्सीको रेन्ज इज इन्फिनिटी. तर इन द प्र्याक्टिकल केस देयर विल बी सम लिमिट. प्र्याक्टिकलमा चाहिँ सम लिमिट हामी गर्छौँ, मेन्टेन गर्छौँ. जस्तो विथ रियल ओपेम द सेकेन्ड लास्ट लाइनमा भनेको छ ब्यान्डविथको. विथ रियल ओपेम द ब्यान्डविथ इज लिमिटेड बाई द गेन ब्यान्डविथ प्रोडक्ट एन्ड विच इज इक्वल टु द फ्रिक्वेन्सी वेयर द एम्प्लिफायर्स गेन बिकम्स युनिटी. यो कुरालाई हामीले ध्यान राख्नुपर्छ इन द केस अफ प्र्याक्टिकल. एट द अफसेट voltage is also zero. The amplifier's output will be zero when the voltage difference between the inverting and the non-inverting input is zero. That means the हामीले इन्भर्टिङ इनपुट एन्ड नन इन्भर्टिङ इनपुटमा जुन भोल्टेजहरू दिएको छौँ त्यो सेम भोल्टेज दिएको छौँ र त्यसको चाहिँ डिफ्रेन्स जिरो हुन्छ भने आउटपुटमा पनि हामी के पाउँछौँ? जिरै पाउँछौँ. द्याट इज द सेम अफसेट भोल्टेज विल बी जिरो एन्ड द सेम input is zero, the same or when both inputs are grounded, real op-amps have some amount of output offset voltage. तर practically there will be some output voltage.
एन्ड नोइज इज जिरो। नोइज भनेको कुनै पनि इन्टरफेरेन्सको एक्सन हुँदैन, त्यहाँ कुनै भाइब्रेसन, कुनै इन्टरफेरेन्स, त्यसले इलेक्ट्रोस्ट्याटिक फिल्ड क्रिएट गर्ने, इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्रिएट गर्ने, त्यस्तो कुनै पनि त्यहाँनिर ओपेममा देखिँदैन। त्यो पनि सबभन्दा ठुलो एडभान्टेज हो ओपेमको। र अर्को छ इन्फाइनाइट कमन मोड रिजेक्सन रेसियो। अब कमन मोड रिजेक्सन रेसियो जुन छ ओपेमको द्याट विल बी इन्फिनिटी होइन। अब जस्तो हामीले सेम भ्यालु अफ इलेक्ट्रिकल सिग्नल इन्भर्टिङ इनपुटमा पनि दियौँ, नन इन्भर्टिङ इनपुटमा पनि दियौँ भने आउटपुटमा के हुन्छ भन्दाखेरि इन्फिनिटी क्रिएट हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ कमन मोड रिजेक्सन रेसियो भयो। र पावर सप्लाई रिजेक्सन रेसियो पनि इन्फिनिटी हुन्छ एट द केस अफ आउटपुट। र दिज आर द सम क्यारेक्टरिस्टिक अफ ओपेम। र यो क्यारेक्टरिस्टिकको कारणले ओपेमलाई इलेक्ट्रोनिक सर्किटमा मस्टली युज गरिन्छ। त्यसमाथि पनि इन्स्ट्रुमेन्टेसनमा विदाउट ओपेम देयर विल बी नो वर्क, देयर विल बी लोडिङ इफेक्ट्स। त्यसले गर्दाखेरि अरू हामीले एप्लिकेसनहरू हेरौँ, द टु बेसिक अपरेसनल एम्प्लिफायर सर्किट्स मिन्स इन द केस अफ एप्लिकेसन। अब एप्लिकेसनमा ओपेमलाई के रूपमा युज गरिन्छ, फर्स्टमा आउँ हामी। फर्स्टमा इन्भर्टिङ ओपेम। इन्भर्टिङ एप्लिकेसनमा ओपेमले कस्तो काम गर्छ, इन द केस अफ इन्भर्टिङ मिन्स के भयो भन्दाखेरि हामीले नेगेटिभमा हामीले इलेक्ट्रिकल क्वान्टिटीलाई एप्लाई गर्यौँ नेगेटिभमा, एन्ड देयर विल बी अ फिडब्याक। फिडब्याक दिनुको अर्थ के हो भन्दाखेरि हामीले सम एम्प्लिफिकेसन गेनमा काम गर्नुपर्ने हुन्छ। त सम एम्प्लिफिकेसन गेनमा काम गर्नलाई फिडब्याक दियौँ। फिडब्याक इज द आरएफ एन्ड देयर इज द इनपुट रेसिस्टेन्स आरआइएन, and due to the RIN, that is there is a current of IN, that is I input, र there is the feedback RF, and feedback RF भएको हुनाले there is a feedback current, that is the IF, and हामीले पोजिटिभ टर्मिनल जुन छ ओपेमको that is the नन इन्भर्टिङ इनपुट टर्मिनल, that is grounded। त्यो कन्डिसन भयो भने there will be V out is in the नेगेटिभ होइन, नेगेटिभ V out भयो। हामीले फिजिकल क्वान्टिटी नेगेटिभ टर्मिनलमा दियौँ भने, इन्भर्टिङ टर्मिनलमा दियौँ भने आउटपुट चाहिँ हाम्रो के हुन्छ, नेगेटिभ हुन्छ, भनेको चाहिँ इन्भर्टिङ हुन्छ। द्याट इज कल्ड द इन्भर्टिङ ओपेम। भनेको अर्थ के हुन्छ, जस्तो साइन वेभ छ नि, साइन वेभ पोजिटिभ पोर्सन छ साइन वेभको, पोजिटिभ पर्सन हामीले इन्भर्टिङ टर्मिनलमा दियौँ भने आउटपुट टर्मिनलमा के आउँछ, नेगेटिभ साइन वेभ देखा पर्छ, जस्ट उल्टो देखा पर्छ। द्याट इज द इन्भर्टिङ ओपेम। द gain is the V out divided by V in, and gain depends in the minus RF divided by R input। र यो गेन जुन छ एम्प्लिफिकेसनको गेन मल्टिप्लिकेसन फ्याक्टर अथवा गेन फ्याक्टर, द्याट डिपेन्ड्स अन RF डिभाइड बाई R इन। माइनस किन दियो भन्दाखेरि माइनस चाहिँ इन्भर्टिङ नेचरको कारणले दिएको हो, जस्ट फेजलाई डिफ्रेन्स पारिदिन्छ, फेजलाई उल्टो पारिदिन्छ। र नन इन्भर्टिङ ओपेम भनेको जुन फेजमा इनपुट हामीले एप्लाई गर्यौँ त्यही फेजमा आउटपुटमा पनि देखा पर्छ। मिन्स द पोजिटिभ टर्मिनल अफ ओपेम इन द इनपुट, द्याट इज द नन इन्भर्टिङ टर्मिनल। त्यसमा हामीले इलेक्ट्रिकल सिग्नल राख्यौँ भने र हामीले फिडब्याक कहाँ एप्लाई गर्छौँ, फिडब्याक इज द आउटपुट टु नेगेटिभ टर्मिनल। आउटपुट टु नेगेटिभ टर्मिनलमा फिडब्याक राख्यौँ, फिडब्याक इज द आरएफ, feedback resistance, and feedback current is IF, and R in is the input resistance, that is in the inverting input मा, that is also grounded। र यो केसमा जुन फिजिकल क्वान्टिटी नन इन्भर्टिङ इनपुटमा दिनुभएको छ, देयर इज अ करेन्ट अफ I in, एन्ड IF भनेको फिडब्याक करेन्ट छँदैछ, एन्ड देयर इज अ V out। V आउटमा के हुन्छ, नन इन्भर्टिङ आउटपुट देखा पर्छ विथ गेन। गेन इज द ए भनेको एम्प्लिफिकेसन फ्याक्टर। अब ए इज इक्वल टु भी आउट डिभाइड बाई भी इन। र यो केसमा चाहिँ यसको रिलेसन कस्तो हुन्छ भन्दाखेरि ए इज इक्वल टु, अब एम्प्लिफिकेसन गेन जुन छ त्यो एम्प्लिफिकेसन गेन चाहिँ कति हुन्छ भ्यालु भन्दाखेरि 1 प्लस आरएफ डिभाइड बाई आर इन। अब यसको अलिकति तपाईँहरूले यसको डेरिभेटिभ पार्टमा जानुहुन्छ, डेरिभेसनमा जानुहुन्छ भने डेरिभेसन पनि छ यसमा। जस्तो नन इन्भर्टिङ मोडको डेरिभेसन जाउँ, इन्भर्टिङ मोडको इजी छ, र इन्भर्टिङ मोडमा पनि जाउँला हामी। र नन इन्भर्टिङ मोडमा हेरौँ, यसमा के छ, भी प्लसमा तपाईँले भी इन दिनुभयो, भी माइनसमा
भी माइनस भनेको भोल्टेज इन द नन इन्भर्टिङ इनपुटमा कति हुन्छ भन्दा आइएफ इन्टु आर इन, माथि डायग्राममा दिएको छ यसमा आइएफ इन्टु आर इन, आइएफ टु द ग्राउन्ड गयो, ग्राउन्ड गएपछि आइएफ इन्टु आर इन भयो, द्याट इज द भिआई, भी माइनस सरी। एन्ड अल्सो भी आउटपुट भनेको के भन्दाखेरि आइएफ इन्टु आरएफ प्लस आरआई। भी आउटपुट कसरी यसमा इस्टाब्लिस भयो भन्दाखेरि आइएफ जुन फ्लो भएको छ त्यो टु द ग्राउन्ड जान्छ, त्यो ग्राउन्डमा आरएफमा पनि भोल्टेज ड्रप भयो, आरइनमा पनि भोल्टेज ड्रप भयो, त्यो दुईवटा भोल्टेज ड्रपको सम चाहिँ के हुन्छ, भी आउट हुन्छ। त्यसरी नै यसलाई राखिएको छ। र आइएफ भनेको के त भन्दाखेरि रिलेसनमा माथिको रिलेसनलाई सिम्प्लिफाई गर्यो, आइएफ इज इक्वल टु भी आउट डिभाइड बाई आरएफ प्लस आरइन। र इक्वेसन 2 एन्ड इक्वेसन 3 को कम्बिनेसनबाट हामीले के पायौँ भन्दाखेरि भी माइनस इन्भर्टिङ इनपुटको जुन भी माइनसको भ्यालु कति हुन्छ भन्दाखेरि भी आउट डिभाइड बाई आरएफ प्लस आरइन इन्टु आरइन, होइन, त्यसले चाहिँ जो आइएफ जुन छ आइएफ इन्टु आरइन जुन भोल्टेज ड्रप छ त्यसले चाहिँ भी माइनसको भोल्टेजलाई इन्डिकेट गर्छ। एन्ड एज वी नो भी आउट इज इक्वल टु, अब यो चाहिँ हाम्रो माथिको ओपेमको क्यारेक्टरिस्टिकबाट, ओपेमको क्यारेक्टरिस्टिकमा के छ, ओपेन लुप गेन, ओपेन लुप गेनको फर्मुला के हो भन्दाखेरि ओपेन लुप गेन इन्टु भी प्लस माइनस भी माइनस, होइन। अब दुईवटा टर्मिनलमा जुन दिएको छ त्यसको डिफ्रेन्स इन्टु ओपेन लुप गेन इज इक्वल टु भी आउट, किन हाम्रो अपरेसनल एम्प्लिफायरको क्यारेक्टरिस्टिक हो। र यो क्यारेक्टरिस्टिकलाई हामीले युज गरौँ, र यो क्यारेक्टरिस्टिकमा के छ, जस्तो अझै सिम्प्लिफाई गऱ्यौँ भने भी माइनसको हामीलाई भ्यालु अघि बोकेर हामीले निकाल्यौँ, त्यसलाई पुट गरौँ, त्यसलाई पुट गर्दा यो भयो, सिम्प्लिफाई गरौँ, भी आउट डिभाइडेड बाई ए भिओएल, भिओएल मिन्स ओपेन लुप भोल्टेज गेन भनेको ए भिओएल, द्याट इक्वल्स टु भिआई माइनस भी आउटपुट डिभाइडेड बाई आर1 प्लस आर इन, त्यो आई भनेको इन हो, इन्टु ओभरअल आर इन। र एज द आउटपुट फ्रम अपरेसनल एम्प्लिफायर इज नो मोर देन 15 भोल्ट, आउटपुट अफ द अपरेसनल एम्प्लिफायर इज नो मोर देन 15 भोल्ट। 15 भोल्ट भनेको जस्तो रिफरेन्स भोल्टेज जुन छ नि, रिफरेन्स भोल्टेज 15 भोल्टभन्दा बढी दिएको छैन र दिनुपर्ने अवस्था भयो भने त्यो ड्यामेज हुनसक्छ। त्यसले गर्दाखेरि म्याक्सिमम आउटपुट भोल्टेज चाहिँ 15 भोल्ट हो। एन्ड इट्स ओपेन लुप भोल्टेज गेन द्याट इज रेसियो भिओ टु भिआई विथ नो फिडब्याक एप्लाइड इज इन्फिनिटी। इन्फिनिटी हुन्छ भने, अब इन्फिनिटी हुन्छ हाम्रो क्यारेक्टरिस्टिक अनुसारै इन्फिनिटी हुन्छ, त क्यारेक्टरिस्टिक ओपेमको क्यारेक्टरिस्टिक अनुसार इन्फिनिटी हुन्छ भने भिओ डिभाइड बाई भी ए भिओएल द्याट मिन्स ओपेन लुप भोल्टेज गेन इज इक्वल टु जिरो, जिरो हुनु पऱ्यो, होइन। अब किनभने भिओ टु भिआई इज इन्फिनिटी भयो भने ओपेन लुप गेन चाहिँ यो दुईटाको रेसियोमा जिरो हुनु पऱ्यो। र यसरी जिरो हुँदाखेरि अब हामीसँग के छ भन्दाखेरि माथिको जुन रिलेसन छ इक्वेसन 5 को, त्यो इक्वेसनको 5 को रिलेसनमा हामीले राइट ह्यान्ड साइड इक्वल्स टु जिरो राख्न सक्छौँ। लेफ्ट ह्यान्ड साइड इज इक्वल टु जिरो भयो भने राइट ह्यान्ड साइड इज इक्वल टु पनि जिरो हुन्छ। तर राइट ह्यान्ड साइड इज इक्वल टु जिरो बनायौँ हामीले, र राइट ह्यान्ड साइड इज इक्वल टु जिरो बनाउँदाखेरि भिओ डिभाइडेड बाई भिआई यो हाम्रो गेन भयो। यो कुन गेन हो त, ओपेन लुप गेन होइन, यो चाहिँ क्लोज लुप गेन हो। द क्लोज लुप गेन इज इक्वल टु भिओ डिभाइड बाई भिआई, द्याट मिन्स द्याट इक्वल्स टु 1 प्लस आरएफ डिभाइड बाई आरइन। यो रिलेसन हामी माथि थियो, त्यसलाई हामीले डिराइभ गरेर निकाल्यौँ। वेयर ए इज द क्लोज लुप गेन अफ द एम्प्लिफायर। एन्ड फ्रम इक्वेसन 7 अझै सिम्प्लिफाई गऱ्यौँ हामीले, भी आउट इज इक्वल टु 1 प्लस आरएफ डिभाइड बाई आरआई होलमा इन्टु भिआई। र यसरी नै हामीले यदि बफरको रूपमा युज गर्छौँ एम्प्लिफायर ओपेम्पलाई, बफर भनेको जति भोल्टेज छ त्यति नै हामीले आउटपुटमा राख्यौँ। त्यो बफर किन दियौँ भन्दाखेरि जुन इलेक्ट्रिकल सिग्नल इनपुटमा दिएको थियो त्यसलाई हामीले एम्प्लिफाई गर्नु छैन, हामीलाई जस्ताको जस्तै आउटपुटमा राख्नु छ। तर हामीले किन गर्छौँ भन्दाखेरि लोडिङ इफेक्ट घटाउनको लागि, हामीलाई इलेक्ट्रिक सिग्नलको म्याग्निट्युडसँग कुनै तलमाथि गर्नु छैन, तर हामीले चाहिँ रेसिस्टेन्सलाई ब्रेक गर्नु छ, सर्किटलाई ब्रेक गर्नु छ, होइन। आउटपुट सर्किट र इनपुट सर्किटलाई ब्रेक गर्नु छ बिचमा भने, र भ्यालुलाई त्यति नै पठाउनु छ भने त्यो चाहिँ बफरको रूपमा युज गर्छौँ। बफरको रूपमा युज गर्दा फिडब्याक चाहिँ हाम्रो के हुन्छ, विदाउट रेसिस्टेन्सको हुन्छ। विदाउट रेसिस्टेन्सको फिडब्याक अघिको हाम्रो केस जस्तै हामीले फिडब्याक चाहिँ
विदाउट रेसिस्टेन्सको दियौँ भने त्यो चाहिँ बफरको रूपमा युज गर्न सक्छौँ। र यसको सिम्पल डेरिभेसन यहाँ दिएको छ, आरएफ इजिकल टु 0 भयो भने ए इजिकल टु भी आउट डिभाइड बाई भिआई हुन्छ, द्याट इक्वल्स टु 1 भनेपछि जतिको त्यति नै भ्यालु पुग्छ। एन्ड बाई कनेक्टिङ द आउटपुट डाइरेक्टली ब्याक टु द नेगेटिभ इनपुट टर्मिनल 100% फिडब्याक इज एचिभ रिजल्टिङ इन अ भोल्टेज फलोअर, द्याट मिन्स द बफर सर्किट विथ द कन्स्ट्यान्ट गेन अफ 1। एन्ड इन्भर्टिङ मोड हाम्रो बाँकी थियो अघि, र इन्भर्टिङ मोडको जेनरल रिलेसन हामीले थाहा पाइसक्यौँ। तर हामीले डेरिभेसन गर्ने हो भने इन्भर्टिङ मोड चाहिँ यस्तो तरिकाको हुन्छ। हामीले इनपुट दियौँ कहाँ, नेगेटिभमा, आर छ, आर इन एन्ड आरएफ छ फिडब्याक रेजिस्टेन्स, एन्ड आइएफ छ, त्यो आइएफ कहाँ फ्लो भइरहेछ, भी आउट टु द आर इन। र पोजिटिभ टर्मिनल जुन छ नन इन्भर्टिङ टर्मिनल, त्यसलाई चाहिँ हामीले ग्राउन्ड गरेछौँ, त्यो कमन ग्राउन्ड हो भी आउट र भी इनसँग। यसरी चाहिँ भी प्लस इजिकल टु 0 एन्ड एज वी नो भी प्लस माइनस भी माइनस इजिकल टु टेन्स टु 0, र यसमा चाहिँ भिआई पनि 0 भयो, भी प्लस पनि 0 भयो। एन्ड केसिएल हामीले युज गऱ्यौँ, एट टर्मिनल भी माइनस गिभ्स आई प्लस आइएफ इजिकल टु 0। अब माथि नै हेर्ने हो भने आई प्लस आइएफ इजिकल टु 0, किनभने दुईवटा टर्मिनल दुई किसिमले फ्लो भइरहेछ, त्यो कहाँ पुग्छ भने भी माइनसमा पुग्यो होइन, अलग अलग डिरेक्सनमा छ। एन्ड आई भनेको के हो, आई भनेको भिआई माइनस भी माइनस डिभाइड बाई आर इन भनेर दिएको थिएन, यहाँ इन भनेर थपेको छ, त्यसलाई इन भनेर बुझ्नुहोस्, आरआई मात्रै लेख्दा पनि हुन्छ, प्लस भी आउट माइनस भी माइनस डिभाइड बाई आरएफ इजिकल टु 0। एन्ड सिमिलरली सिम्प्लिफाई गर्दै जानुहोस्, भी आउट डिभाइड बाई भी आरएफ इजिकल टु माइनस भिआई डिभाइड बाई आर इन हुन्छ। र यसमा एम्प्लिफिकेसन गेन चाहिँ ए इजिकल टु भी आउट डिभाइड बाई भी इन, द्याट मिन्स इक्वल्स टु माइनस आरएफ डिभाइड बाई आर इन। यसले चाहिँ इन्भर्टिङ टाइप आउटपुट प्रोडक्ट गर्छ, द्याट मिन्स द नेगेटिभ फेज चाहिँ जस्ट के गर्यो, उल्टो पारिदियो होइन, विच इज एक्सप्रेस फर द क्लोज लुप भोल्टेज गेन अफ द एम्प्लिफायर एन्ड रिराइटिङ द एबभ इक्वेसन भी आउट इजिकल टु माइनस आरएफ डिभाइड बाई आर इन इन्टु भिआई। एन्ड चेन्जिङ द फिक्स्ड फिडब्याक रेजिस्टर आरएफ अफ द पोटेन्सियोमिटर, द सर्किट विल ह्याभ एडजस्टेबल गेन। अब आरएफलाई चेन्ज गर्दै गयो भने हामीले एडजस्टेबल गेनहरू लिन सक्छौँ। हामीलाई गेन कति चाहिने भन्ने कुरो चाहिँ केमा डिपेन्ड भयो भन्दा आरएफमा, आरएफको भ्यालु चेन्ज गर्दै जानुहोस्, हाम्रो गेन पनि चेन्ज हुँदै जान्छ माथिको रिलेसन अनुसार। एन्ड द ओपरेसनल एम्प्लिफायर गेन भने चाहिँ अब देयर आर द डिफ्रेन्ट टाइप्स अफ गेन, यसको चाहिँ एप्लिकेसनहरू अझै छ। अब गेनहरू केमा डिपेन्ड हुन्छ, जस्तो यो 0 dB टु गेन होइन, 0 dB टु फेरि गेन बढ्दै जान्छ। यसमा ओपन लुप गेन, हाई गेन, लो गेन एन्ड युनिटी गेन होइन, बफरको रूपमा चाहिँ युनिटी युज गरिन्छ। यसको चाहिँ ब्यान्डविड्थ प्रोडक्ट चाहिँ यो ग्राफबाट इन्डिकेट गरिएको छ। फ्रिक्वेन्सी रेस्पोन्स हो यो, र आउनुहोस् फ्रिक्वेन्सी रेस्पोन्सको त्यति यसमा छैन, तर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र डिफ्रेन्सियल एन्ड समिङ एम्प्लिफायर, अब डिफ्रेन्सियल एम्प्लिफायरलाई ओपेम्पलाई होइन, जस्तो यो त ओपेम्पकै बारेमा हामी कुरा गरिरहेछौँ भने ओपेम्पलाई डिफ्रेन्सियल ओपेम्प एन्ड समिङ ओपेम्प मिन्स द हामीले दुई इलेक्ट्रिकल क्वान्टिटीलाई घटाउनु पऱ्यो अथवा दुई इलेक्ट्रिकल क्वान्टिटीलाई जोड्नु पऱ्यो भने पनि ओपेम्प युज गर्छौँ। कहिले कहिले जोड्नुपर्ने अवस्था हुनसक्छ, कहिले कहिले घटाएर आउटपुटमा दिनुपर्ने अवस्था हुनसक्छ, त्यो जोड्न र घटाउन पनि ओपेम्पलाई हामी युज गर्न सक्छौँ। सर्किटरी यस्तो तरिकाको छ, भी1 एन्ड भी2 बिचमा कमन छ, यो दुइटालाई आर इन भनेर दिएछ, माइनस एउटा माइनसमा एउटा प्लसमा, यसको फिडब्याक पनि दुईवटा छ, आरएफ दुईवटा फिडब्याक, आर इन दुईवटा फिडब्याक होइन। यो किसिमको जुन डायग्राम छ, यो डायग्राम चाहिँ डिफ्रेन्सियलको लागि हो। र समिङ डायग्राम चाहिँ कस्तो छ भने R1 R2 R3 सम गर्नु पऱ्यो, फिडब्याक दियौँ हामीले आरएफमा, र R1 R2 R3 कम्बिनेसन प्यारलली छ, त्यसको अर्को पोइन्ट जुन छ त्यो चाहिँ माइनसमा दियो, भी आउट हामीले निकाल्यौँ। भी आउट नेगेटिभमा निस्क्यो, यो इन्भर्टिङ टाइप भयो, र यो चाहिँ नन इन्भर्टिङ टाइप भयो डिफ्रेन्सियल। डिफ्रेन्सियलको रिलेसन तल चाहिँ भी आउट इज इक्वल टु आरएफ डिभाइड बाई आर इन भी2 माइनस भी1, यो डाइरेक्ट आयो गेन अनुसार आरएफ डिभाइड बाई आर इन गेन होइन। अब गेन पनि हामीलाई त्यत्तिकै युज भयो, इन्टु भी2 माइनस भी1, यसमा चाहिँ गेनसहित सम पनि छ, भी आउट समिङको र यो डिफ्रेन्सिएटिङको हो। एन्ड बाई एडिङ मोर इनपुट रेजिस्टर्स टु आइदर द इन्भर्टिङ or non-inverting inputs, voltage adder or summer can be made। र
अर्को छ डिफरेन्सियल एन्ड इन्टिग्रेटर ओपरेसनल एम्प्लिफायर। अब डिफरेन्सिएट गर्ने हो कि इन्टिग्रेट गर्ने हो होइन। अब डेरिभेटिभको केस आउँछ, डेरिभेटिभ गर्ने हो कि इन्टिग्रेटिङ गर्ने हो। डेरिभेटिभको केस गर्ने हो भने यहाँ तपाईँको यो दिएको छ, जस्तो इनपुट रेसिस्टेन्स जुन अघि हामीले युज गरेको थियौँ एडिङको केसमा अथवा नन इन्भर्टिङ इन्भर्टिङको केसमा। तर डिफ्रेन्सिएटिङको केसमा चाहिँ के छ, डेरिभेटिभको केसमा त क्यापासिटेन्स हामी युज गर्छौँ इन द सिरिज इम्पिडेन्समा, र फिडब्याक रेसिस्टेन्स चाहिँ छ। र इन्टिग्रेटिङ गर्ने हो भने हामी के गर्छौँ, क्यापासिटेन्स चाहिँ फिडब्याकमा युज गर्छौँ, किनभने चार्ज गर्ने र यसलाई डिके गर्ने होइन। अब सप्लाई हामी बन्द गरेपछि यो डिकेमा जान्छ, यसमा चाहिँ सप्लाईबाटै चार्ज हुन्छ, सप्लाई बन्द गरेपछि आउटपुट सुरु हुन्छ। दिस इज द डिफ्रेन्सिएटर एन्ड द इन्टिग्रेटर। र यसको एप्लिकेसनमा आउँ हामी। एप्लिकेसनमा के छ भने इन्टिग्रेटरको एप्लिकेसन छ यहाँ। इन्टिग्रेटरको एप्लिकेसनमा इन्टिग्रेटेड सर्किट अनुसार इन्टिग्रेटरको एप्लिकेसनमा V प्लस इज इक्वल टु 0 and as we know V plus minus V minus is tends to 0, that is V minus is equal to V plus is equal to 0. In KCL at terminal V minus gives I plus IC is equal to 0. And IC is the current through the capacitance. सुरुमा के हुन्छ, जस्तो तपाईँले लाइन दिनुभयो क्यापासिटेन्स चार्ज छैन भने सुरुमा चार्ज गर्दाखेरि क्यापासिटेन्समा करेन्ट फ्लो हुन्छ, तर जब कम्प्लिट चार्ज भइसक्छ त्यसपछि करेन्ट फ्लो हुँदैन, त्यसपछि भोल्टेज एपियर हुन्छ तर करेन्ट चाहिँ एपियर हुँदैन। र केसिएल युज गर्दाखेरि एट द टर्मिनल भी माइनस गिभ्स आई प्लस आइसी इज इक्वल टु 0। त आई भने के हो, भिआई माइनस भी माइनस डिभाइड बाई आर। अब आइसी भने के हो, क्यापासिटेन्स भ्यालु एन्ड डेरिभेटिभ अफ भी आउटपुट माइनस भी माइनस विथ रेस्पेक्ट टु टाइम, यो चाहिँ भिसीको भ्यालु हो। अनि द्याट इज इक्वल टु 0, माथिको केसिएलमै यो पुट गर्यो। एन्ड सी डिभी आउट टु द डिटी इज इक्वल टु माइनस भिआई डिभाइड बाई आर। यो भयो इन्टिग्रेटिङ टाइप अफ ओपेम। एन्ड यसलाई हामीले सिम्प्लिफाई गर्दै जाँदाखेरि गर्दै जाँदाखेरि के देखा पर्यो भन्दाखेरि तपाईँको डिभी आउट इज इक्वल टु माइनस 1 बाई आरसी भिआई डिटी। यसलाई अब इन्टिग्रेट गऱ्यौँ हामीले। इन्टिग्रेट गर्दाखेरि डिभी आउटलाई इन्टिग्रेट गऱ्यौँ भने त्यो के भयो, भी आउट भयो। एन्ड इन्टिग्रेटिङ किनभने माइनस 1 डिभाइड बाई आरसी चाहिँ कन्स्ट्यान्ट टर्म हो, त्यो बाहिर निक्ल्यो। र भिआई डिटी, भिआईलाई डिटीको फर्ममा हामीले डिटीको विथ रेस्पेक्ट टु टाइम इन्टिग्रेट गऱ्यौँ भने त्यसको भ्यालु के आयो भन्दाखेरि इन्टिग्रेटिङ भिआई डिटी होइन, इन्टिग्रेटिङ भिआई डिटी नै भयो। त्यसलाई हामीले इन्टिग्रेट गर्न बाँकी नै भयो। तर माइनस 1 डिभाइड बाई आरसी भनेको चाहिँ टाइम कन्स्ट्यान्ट हो। आरसी भनेको टाइम कन्स्ट्यान्ट हो, त्यसले गर्दाखेरि आरसीलाई टाइम कन्स्ट्यान्टको रूपमा हामी लिन सक्छौँ। टाइम कन्स्ट्यान्ट इज द कति टाइममा त्यो फुल्ली डिस्चार्ज हुन्छ भन्ने कुरो हो। फुल्ली चार्जदेखि फुल्ली डिस्चार्ज हुन्जेलसम्ममा कति समय लाग्छ भन्ने कुरो चाहिँ त्यो टाइम कन्स्ट्यान्ट आर इन्टु सीमा डिपेन्ड हुन्छ। र यसरी हेर्दाखेरि जस्तो हामीले एउटा भ्यालु राखेर हामीलाई हेरौँ, जस्तो भिआई इज इक्वल 10 भोल्ट छ भने भी आउट इज इक्वल 1 माइनस 1 डिभाइड बाई आरसी र 10 डिटी भयो। एन्ड 10 डिटीमा डिटीलाई इन्टिग्रेट गर्दाखेरि टी मात्रै भयो। एन्ड माइनस 10 डिभाइड बाई आरसी। अब भिआइडिटी भनेछ भने अब यहाँ त टीको त टर्मै छैन भनेपछि भिआई भनेको त अब कन्स्ट्यान्ट टर्म भयो, त्यसले गर्दा भिआई पनि बाहिर निस्क्यो र इन्टिग्रेटिङ डिटी मात्रै भयो। र इन्टिग्रेटिङ डिटी के भयो, टी भयो। र भी आउट इज इक्वल टु माइनस 10 डिभाइड बाई आरसी इन्टु टी। भ्यालु अफ आर एन्ड भ्यालु अफ सी पनि टाइम थाहा हुनु पऱ्यो हामीलाई, र कति समयमा होइन। अब यसको टाइम कन्स्ट्यान्टको पनि त टोटल टाइम कन्स्ट्यान्टको कति टाइममा चाहिँ त्यसको कति भोल्टेज हुन्छ भन्ने कुरो, किनभने क्यापासिटेन्स भनेको चाहिँ डिस्चार्जिङ नेचरको हुन्छ सर्ट सर्किट केसमा, अथवा हामीले कम्प्लिट पाथ क्रिएट गऱ्यौँ, हामीले लोड दियौँ भने चाहिँ त्यो डिस्चार्जिङ नेचरको हुन्छ। र यो उसमा ग्राफमा हेर्दाखेरि हामीले भी आउट छ र टी छ भने यसको चाहिँ ऱ्याम्प भोल्टेज नेचर भयो, चार्ज भयो फुलमा पुग्यो, फेरि डिस्चार्ज भयो जिरोमा पुग्यो, फेरि चार्ज भयो फुलमा पुग्यो, फेरि डिस्चार्ज भयो जिरोमा पुग्यो। त्यो किसिमको नेचर हुन्छ।
त्यसको नेचरले गर्दाखेरि यसलाई ऱ्याम्प भोल्टेजको रूपमा हामी युज गर्न सक्छौँ। ऱ्याम्प भोल्टेज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको सर्किटमा हामीले भोल्टेज बढाउँदै गयो लिनियरली भने पनि भोल्टेज हामीले एउटा दिउँ, क्यापेसिटर चार्ज हुनलाई टाइम लाग्छ, फेरि क्यापेसिटर फुल चार्ज हुन्छ, फेरि हामीले डिस्चार्ज गर्छौँ, त्यसले भोल्टेज एपियर गर्छ। अनि डिस्चार्ज भइसकेपछि जिरो हुन्छ, फेरि हामीले दियौँ भोल्टेज दियौँ, फेरि त्यो चार्ज हुन्छ। त्यो कारणले गर्दाखेरि यसको चाहिँ ऱ्याम्प भोल्टेज नेचर हुन्छ। र भोल्टेज आउटपुट अफ द इन्डिकेटर वेन इनपुट भोल्टेज इज डिसी, इनपुट भोल्टेज डिसी छ भने यसको आउटपुटमा चाहिँ ऱ्याम्प भोल्टेज देखा पर्छ। Thus, if the DC voltage is applied to an integrator, it gives a ramp voltage at the output terminal. त्यसले गर्दाखेरि इन्टिग्रेटरले चाहिँ के दिने रहेछ भन्दाखेरि ऱ्याम्प भोल्टेज प्रोड्युस गर्ने रहेछ। And the ramp function is given by ramp function कस्तो हुन्छ? Ramp function is given by ft is equal to 0 if t is less than 0 and plus minus mt if t is greater than 0 or equal to 0. हुन्छ, यसलाई चार्जिङ नेचरमा पनि युज गर्न सकियो, डिस्चार्जिङ नेचरमा पनि युज गर्न सकियो। अब एउटा हाम्रो यो एक्जाम्पल छ, एक्जाम्पललाई हेरौँ हामी। डिजाइन एन इन्टिग्रेटर विच प्रोड्युसेस अ ऱ्याम्प भोल्टेज अफ द -10 भोल्टेज पर माइक्रो सेकेन्ड। अब यसलाई हामीले डिजाइन इन्टिग्रेटर सर्किट डिजाइन गर्नु पर्यो भने अब हामीले इन्टिग्रेटर सर्किट डिजाइन कसरी गर्छौँ भन्दाखेरि इन्टिग्रेटर सर्किट त हामीलाई थाहा छ, हामीलाई ऱ्याम्प भोल्टेज हामीलाई फाइन्ड आउट गर्नु छ -10 भोल्टेज पर मिली सेकेन्ड को ऱ्याम्प भोल्टेज हामीले क्रिएट गर्नु छ। ऱ्याम्प भोल्टेज भनेको पल्स भोल्टेज होइन, अब क्लक पल्स भन्छौँ नि हामी, क्लक पल्स जस्तै पल्स भोल्टेजहरू दिनु पऱ्यो, ऱ्याम्प भोल्टेजहरू होइन। ब्लकमा जस्तो सर्टेन टाइममा भोल्टेज एपियर हुनु पऱ्यो, फेरि जिरोमा हुनु पऱ्यो, सर्टेन टाइम भोल्टेज एपियर हुनु पऱ्यो, फेरि जिरोमा हुनु पऱ्यो, फेरि सर्टेन टाइम भोल्टेज एपियर हुनु पऱ्यो, सर्टेन इन्टरभलमा त्यो भोल्टेज एपियर हुँदै जानु पऱ्यो, क्लक पल्स जस्तो। भने त्यो किसिमको क्लक पल्स हामीले क्रिएट गऱ्यौँ। तर क्लक पल्सको जुन पल्सको भ्यालु चाहिँ -10 भोल्ट पर मिली सेकेन्डको हामीले भ्यालु क्रिएट गर्नु पऱ्यो ऱ्याम्प भोल्टेजमा। भने इन्टिग्रेटर सर्किट चाहिँ कस्तो बनाउँछौँ भन्दा अब यो सर्किट त हामीलाई थाहा छँदैछ, तर यसमा हामीले फाइन्ड आउट गर्ने के हो भन्दाखेरि आर एन्ड सी, आर कति दिने, सी कति दिने भन्ने कुरो हो। र यसमा सिज द आउटपुट इज द ऱ्याम्प भोल्टेज, इनपुट मस्ट बी डिसी, डिसी हुन्छ इनपुट, र इनपुट कति हुन्छ भन्दाखेरि 10 भोल्ट नै हुन्छ। खालि कट गर्नु पऱ्यो, चोपिङ गर्ने हो। र चोपिङ गर्दाखेरि त इनपुट भोल्टेज त 10 भोल्ट नै भयो। द आउटपुट भोल्टेज इज एन इन्टिग्रेटर सर्किट इज गिभन बाई, अब भ्यालु राख्यो हामीले, रिलेसनमा जुन भ्यालु हामीलाई थाहा छ त्यो भ्यालु राख्यो हामीले, हामीलाई आउटपुटको भ्यालु पनि थाहा छ, इनपुटको भ्यालु पनि थाहा छ भने यसमा के हो भन्दाखेरि इनपुटको भ्यालु राख्यौँ, आउटपुट भन्ने के हो, भी आउट डिभाइड बाई टी भन्दा इज इक्वल टु -10 डिभाइड बाई आरसी। अब भी0 डिभाइड बाई टी भनेको -10 भोल्ट पर मिली सेकेन्ड भयो। अब मिली सेकेन्डलाई हामीले कहाँ लाने, सेकेन्डमा लाने, सेकेन्डमा लाँदाखेरि 10 टु द पावर 3 भयो, 10 टु द पावर -3 होइन, यो -3 हो। र -3 फेरि माथि आयो भन्दाखेरि -10 इन्टु 10 टु द पावर -3 भोल्ट पर सेकेन्ड भयो। एन्ड फ्रम इक्वेसन 1 एन्ड 2 वी गेट, अब यसलाई फेरि हामीले रिलेसनमा राख्यौँ, रिलेसनमा राख्दाखेरि आरसी इज इक्वल टु 10 टु द पावर -3 एन्ड आर इज इक्वल टु 1 किलो ओम। यदि आर इज इक्वल टु 1 किलो ओम भयो भने 10 टु द पावर 3 ओम भयो। सी इज इक्वल टु जति राख्छौँ होइन, आर इज इक्वल टु 1 किलो ओम राख्यौँ भने सी विल बी 10 टु द पावर -6 एफ, इट इज 1 माइक्रो फ्यारेड। अब जेनरली हामी क्यापासिटेन्सलाई माइक्रो फ्यारेडमै राख्ने गर्छौँ, अझ हामी न्यानो फ्यारेड, पिको फ्यारेड पनि हुनसक्छ, तर जेनरली माइक्रो फ्यारेड चाहिँ एउटा सबभन्दा ठुलो भ्यालु चाहिँ माइक्रो फ्यारेडको हो। सानो भ्यालुहरू भनेको पिको फ्यारेडहरू पनि हुनसक्छ। र माइक्रो फ्यारेडसम्मको रेन्जमा हामीले सेलेक्ट गर्ने हो भने हाम्रो रेसिस्टेन्स पनि किलो ओममा आउँछ। त्यस कारण द भ्यालु अफ आर एन्ड सी सुड बी चुजेन 1 किलो ओम एन्ड 1 माइक्रो फ्यारेड रेस्पेक्टिभली। द डिफरेन्सियल एम्प्लिफायर प्रोड्युसेस इन आउटपुट, द्याट इज द म्याथमेटिकल अपरेसन अफ द डिफरेन्सिएसन। इन्टिग्रेसनको यो भयो। र यसमा छ अर्को सर्किट द्याट पर्फर्म्स द म्याथमेटिकल डिफरेन्सिएसन। यो अब डिफरेन्सियलको यहाँ आयो, यो इन्टिग्रेसनको तपाईँले हेर्नुभयो, डिफ्रेन्सिएसनको पनि हेर्नुहोस्, डिफ्रेन्सिएसनको अलिक फरक छ। र डिफ्रेन्सिएसनको केसको हामीले डेरिभेसन गरेको छैनौँ, हामीले रिलेसन मात्रै हेऱ्यौँ। डेरिभेसन गर्दाखेरि डेरिभेसन यहाँ दिएको छ, सिम्पली तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। बी प्लस इज इक्वल टु 0 अघिकै रिलेसन हो, सब केसिएलसम्म सेम छ।
त्यसपछि आइसी प्लस आई इज इक्वल टु 0 भयो। त्यसपछि आइसीको भ्यालु राख्यो, त्यो माथि नै हामीले जसरी इन्टिग्रेसनमा राखेको थियो त्यसरी नै हो। आईको भ्यालु पनि राख्यो, जसरी इन्टिग्रेसनमा राखेको थियौँ त्यसरी नै हो, इज इक्वल टु 0 भयो। अब हामीलाई सिम्प्लिफाई गर्यो, सिम्प्लिफाई गर्दाखेरि भी आउट इज इक्वल टु माइनस आरसी डिभिआई डिभाइड बाई डिटी भयो। द्याट मिन्स आरसी इज इक्वल टाइम कन्स्ट्यान्ट माइनस टाइम कन्स्ट्यान्ट and dvi divided by dt, derivative term मा गयो। both the integrator and differentiator multiplier have the resistance and capacitance connection across the op-amp and are affected by its RC, that is the time constant. In their basic form, differentiator amplifiers suffer from instability and noise, but additional components can be added to reduce the overall closed loop gain. यसमा चाहिँ डिफरेन्शियल एम्प्लिफायरले चाहिँ अलिकति नोइज क्रिएट गर्न सक्छ हैन। अब इन्स्टेबिलिटी क्रिएट गर्न सक्छ, तर हामीले चाहिँ त्यो फिल्टर सर्किटहरु युज गरेर नोइजहरुलाई चाहिँ हटाउन सक्छौं। यसरी चाहिँ डिफरेन्शिएटरको रूपमा, इन्टिग्रेसनको रूपमा र इन्टिग्रेसनमा हामीले एउटा डिजाइनको एक्जाम्पल पनि हेर्यौं र यसरी चाहिँ हामीले ओपेम्पहरुलाई युज गर्न सक्छौं। ओपेम्पहरुको धेरै काम हुन्छ इन्स्ट्रुमेन्टेसनमा। अलिक पछि हामी जस्तो डिजिटल फर्महरुमा हामीले एनालग सिग्नलहरुलाई चेन्ज गर्नु पर्यो भने हामीलाई क्लक पल्सहरुको जरुरी पर्छ। हामीलाई र्याम्प फंक्सन भएको आउटपुटहरु जरुरी पर्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले इन्टिग्रेटेड सर्किटहरु युज गर्छौं। त्यसको लागि हो यो ओपेम्प। ओपेम्प भनेको नट ओन्ली फर रिड्युसिङ द लोडिङ इफेक्ट, अल्सो फर द क्रिएटिङ द डिजिटल सिग्नल, र्याम्प सिग्नल, स्टेप सिग्नल, द्याट इज द डिजिटल सिग्नल। त्यो क्रिएट गर्नको लागि पनि ओपेम्प उति नै जरुरी भयो। र ओपेम्पको यो जेनरल क्यारेक्टरिस्टिक एन्ड एप्लिकेसन हो। यसलाई तपाईहरुले ध्यान दिएर हेर्नुपर्छ, ध्यान दिएर बुझ्नुपर्छ। एन्ड त्यसपछि आउनुस् अब आइसोलेटर एम्प्लिफायर, आइसोलेसन एम्प्लिफायर वर्किङ एन्ड इट्स एप्लिकेसन। अब आइसोलेसन एम्प्लिफायर भने के हो भन्दाखेरि एन आइसोलेसन एम्प्लिफायर अर युनिटी गेन एम्प्लिफायर। अघि हामीले हेर्यौं नि बफर, बफर भने जस्तै हो, जहाँ हामीले सिग्नललाई एम्प्लिफाई गर्नु जरुरी छैन, तर इनपुट टु आउटपुट विदाउट रेसिस्टेन्स हैन। अब इनपुट र आउटपुटको रेसिस्टेन्सलाई कम्बिनेसन नहुने गरी हामीले चाहिँ जति इलेक्ट्रिकल सिग्नल छ त्यति नै आउटपुटमा पठाउनु पर्यो भने द्याट इज द बफरको रूपमा युज गर्छौं। आइसोलेसन एम्प्लिफायर भनेको त्यस्तै हो हैन। आइसोलेट, दुईटा सर्किटलाई आइसोलेट गरिदिने, एकापट्टिको ओपेम्पदेखि एकापट्टिको सर्किटलाई ओपेम्पदेखि अर्कोपट्टिको सर्किटसँग आइसोलेट गरिदिने, त्यसलाई चाहिँ आइसोलेसन एम्प्लिफायर भनियो। त्यो हामीले अघि नै हेरिसकेको छौं बफर एम्प्लिफायरको रूपमा। एन्ड द मेन फंक्सन अफ दिस एम्प्लिफायर इज टु इन्क्रिज द सिग्नल। द सेम इनपुट सिग्नल अफ द op-amp is passed or out exactly from the op-amp as the output signal. And these amplifiers are used to keep an electrical safety barrier. ब्याक्टियरले चाहिँ ब्यारियर हो यो, एज वेल एज आइसोलेसन। अघिकै जस्तो यो यसमा केही छैन, यसमा कुरा, यसमा खाली डिस्क्रिप्सन मात्रै छ, न कुनै सर्किटरी दिएको छ, न तपाईको डेरिभेसन दिएको छ। यसलाई चाहिँ हामीले जेनरली बुझ्ने मात्रै हो। आइसोलेसनको रूपमा ओपेम्पलाई युज गर्न सकिन्छ र ओपेम्प जेनरली आइसोलेसन नै हुन्छ ओपेम्प। तर यदि आइसोलेसन गर्नु पर्यो भने चाहिँ त्यो बफरको रूपमा अथवा युनिटी गेनको रूपमा पनि युज गर्न सक्छौं। अब आइसोलेसन एम्प्लिफायरले के भन्छ भन्दाखेरि the isolation amplifier can be defined as the amplifier which does not have any conductive contact among input as well as output. मैले भनिसकेको कुरो हो। These amplifiers protect the patients from the outflow of the current. They crack electrical signals ohmic continuity among input and output. त्यही कुरो भयो। यसलाई हामीले छोडौं, यसलाई तपाईहरुले पढेर हेरेर बुझ्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट टपिक छ तपाईहरुको ओपेम्पमा, त्यो हो इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर हैन। इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर द्याट मिन्स ओपेम्पलाई इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरको रूपमा पनि युज गर्न सक्छौं। र इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर भने के हो भन्दाखेरि एन इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर इज अ डिफरेन्शियल ओपेम्प। यो एउटा डिफरेन्शियल ओपेम्प हो हैन। त्यसको सर्किट हो प्रोभाइडिङ हाई इनपुट इम्पिडेन्स। इनपुट इम्पिडेन्सलाई हाईली यसले प्रोभाइड गर्छ विथ इज अफ गेन एडजस्टमेन्ट। गेन एडजस्टमेन्ट सजिलो बनाउँछ। जति हामी कुन एमाउन्टमा गेन गर्ने अथवा एम्प्लिफाई गर्ने, गेन चाहिँ तपाईको भ्यारी गर्न सक्ने, इजिली भ्यारी गर्ने, मिनिमम टु म्याक्सिमम हैन। यसको रेन्ज हुन्छ 1 देखि लिएर कतिसम्मको तपाईको गेन गर्ने, त्यो चाहिँ एडजस्टमेन्ट इजी बनाउनलाई जुन हामीले ओपेम्पको सर्किटरी एउटा क्रिएट गर्छौं, द्याट इज द इन्स्ट्रुमेन्टेसन
एम्प्लिफायर यसमा के भनिएको छ भन्दाखेरि त्यो गेन चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि एडजस्टमेन्ट थ्रु द भ्यारिएसन अफ अ सिङ्गल रेजिस्टरको भ्यालुलाई हामीले भ्यारी गरेर चाहिँ गेनलाई भ्यारी गर्छौँ। हामीलाई अरू केही चाहिँदैन, हामीलाई यस्तो सर्किट क्रिएट गर्छौँ, त्यहाँबाट रेजिस्टेन्स हुन्छ, त्यो रेजिस्टेन्सको भ्यालु चाहिँ हामी चेन्ज गर्दै जान्छौँ र गेनलाई पनि फरक पार्दै जान्छौँ। त्यो चाहिँ इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर हो। एन्ड दिस इज कन्स्ट्रक्टेड फ्रम अ बफर्ड डिफरेन्सियल एम्प्लिफायर स्टेज विथ 3 न्यू रेजिस्टर्स लिङ्किङ। यो कन्स्ट्रक्सनल फिचर हो। यसमा के भनेछ, द बफर डिफरेन्सियल एम्प्लिफायर स्टेज विथ 3 न्यू रेजिस्टर्स लिङ्किङ द टु बफर सर्किट टुगेदर। दुईवटा बफर सर्किटलाई टुगेदर कनेक्ट गरेर एउटा रेजिस्टर फिडब्याक रेजिस्टर 3 न्यू रेजिस्टरहरूबाट हामी कन्ट्रोल गर्छौँ। कन्सिडर अल रेजिस्टर्स टु बी इक्वल भ्यालु एक्सेप्ट द आर्गेनको मात्रै तपाईँको भेरिएसन हुन्छ, तर बाँकी सबैको रेजिस्टेन्सको भ्यालु एउटै हुन्छ। एउटै रेजिस्टेन्सको भ्यालु युज गरेर एउटा मात्रै रेजिस्टेन्स जुन आर्गेनलाई चेन्ज गर्ने हो त्यसको मात्रै भ्यालुलाई हामी भ्यारी गर्छौँ र बाँकी रेजिस्टेन्सहरूको भ्यालु चाहिँ सेम हुन्छ। त्यो एउटा कन्स्ट्रक्सन फिचरमा हामीले इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर कन्स्ट्रक्ट गर्छौँ विथ द हेल्प अफ ओपेम। एन्ड अब आउनुहोस् यसको जेनरल हामीले अरू फिचरहरूलाई हेरौँ। द इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर is superior than other amplifiers because of the following feature. अब instrumentation amplifier is superior than other amplifiers के कारणले हो भन्दाखेरि इट्स अब सेलेक्टेबल गेन विथ हाई गेन एक्युरेसी एन्ड गेन लिनियरिटी। गेनको लिनियरिटी हुन्छ, रेजिस्टेन्स बढ्दै जाँदा त्यसको लिनियरली गेन पनि बढ्दै जान्छ, त्यो एउटा फाइदा भयो। अर्को अब गेनलाई सेलेक्ट गर्न सक्छौँ रेजिस्टेन्सको भ्यालुबाट। एन्ड हाई गेनको एक्युरेसी, हामीलाई जुन हाई गेनको जुन एक्युरेसी चाहिने हो त्यो रेजिस्टेन्सको भ्यालुबाट हामी पाउन सक्छौँ। त्यसको फर्स्ट यसको फिचर भयो। सेकेन्ड फिचर भयो डिफरेन्सियल इनपुट क्यापेबिलिटी विथ हाई कमन मोड रिजेक्सन रेसियो। कमन मोडको जुन रिजेक्सन रेसियो छ त्यो चाहिँ धेरै हाई, इन्फिनिटी भनेको थियो नि, इन्फिनिटी नै हामी पाउन सक्छौँ यसबाट। यो पनि एउटा युजफुल फिचर भयो। एन्ड द हाई स्टेबिलिटी अफ गेन विथ लो टेम्परेचर कोफिसियन्ट। टेम्परेचरले कुनै इफेक्ट गर्दैन, हामीले जुन हाई गेन लिन्छौँ त्यो कन्स्ट्यान्टली हामी लिइरहन सक्छौँ, कन्सिस्टेन्टली लिइरहन सक्छौँ। लो डिसी अफसेट एन्ड ड्रिफ्ट इरर रिफर टु इनपुट। डिसी अफसेट पनि हामी पाउँछौँ यसमा, र यसमा ड्रिफ्ट इररहरू पनि लो पाउँछौँ हामी। यसमा कुनै इरर पाउँदैनौँ, कुनै लिकेजहरू पाउँदैनौँ, त्यसले गर्दाखेरि यो चाहिँ बढी युजफुल छ। एन्ड लो आउटपुट इम्पिडेन्स, र आउटपुट इम्पिडेन्स पनि यसको लो हुन्छ। र यसको सर्किट डायग्राम यो किसिमको छ। सर्किट डायग्राम जस्तो कतिवटा ओपेम युज गऱ्यौँ हामीले, 3वटा ओपेम युज गऱ्यौँ। फर्स्ट ओपेम, सेकेन्ड ओपेम एन्ड द थर्ड ओपेम। अब यसमा R1 R2 भन्ने छ, R2 होइन, जस्तो फिडब्याकमा पनि R2 छ र टु द ग्राउन्ड पनि R2 छ। अब फर्स्टमा हामीले इनपुट दियौँ, इनपुट कहाँ दियौँ भन्दाखेरि इनपुट प्लसमा दियौँ फर्स्ट ओपेमको, र V2 दियौँ फेरि अर्को, V2 पनि हामीले कहाँ दियौँ भन्दाखेरि प्लसमै दियौँ। र इनपुटमा हामीले प्लसमा V1 र V2 इनपुट दियौँ, र नेगेटिभ जुन छ V माइनस टु V माइनस हामीले कम्बाइन गऱ्यौँ, तर बिचमा हामीले के राख्यौँ भन्दाखेरि आर्गेन रेजिस्टेन्स राख्यौँ। त आर्गेन रेजिस्टेन्स हामीले जब चेन्ज गर्छौँ हामीले आउटपुटको गेनलाई पनि चेन्ज पाउँछौँ त्यसकै रेसियोमा लिनियरली। र आइजी करेन्ट फ्लो भएको छ, र R1 सेम भ्यालु, एन्ड R2 सेम भ्यालु होइन। R2 भनेको अल द R2, 4वटा R2 छ, दिज आर इन द सेम भ्यालु। एन्ड R1 छ त्यो पनि इन द सेम भ्यालु। र यसमा के छ, भोल्टेज इस्टाब्लिस छ। फर्स्ट ओपेम र सेकेन्ड ओपेमको भोल्टेज इस्टाब्लिस छ, VO1 इस्टाब्लिस छ। VO1 फेरि कहाँ गयो भन्दाखेरि थर्ड ओपेममा इनपुटमा गयो। त इनपुटमा नेगेटिभ टर्मिनल पोजिटिभ टर्मिनल छ, त्यहाँ R2 भ्यालु छ, र फिडब्याक पनि R2 नै छ। र यसबाट चाहिँ V आउट जुन आउँछ त्यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि RGमा डिपेन्ड हुन्छ। RG हामी भ्यारी गर्दै जान्छौँ, V आउट पनि भ्यारी हुँदै जान्छ। र यसमा जम्मा दुईवटा स्टेज छ, फर्स्ट स्टेज एन्ड द सेकेन्ड स्टेज। यो अपरेसनल एम्प्लिफायरको कन्स्ट्रक्सनलाई तपाईँले राम्ररी बुझ्नुपर्छ। सर्किट डायग्राम अफ द अपरेसनल एम्प्लिफायर। अब यसको डेरिभेसनमा जाउँ हामी, सिम्पली डेरिभेसन। इन्स्ट्रुमेन्ट एम्प्लिफायर कन्सिस्ट अफ, यहाँ भनिएको छ दुईवटा स्टेजबाट यो हुन्छ। फर्स्ट स्टेज कन्सिस्ट अफ 2 केयरफुल्ली म्याच्ड ओपेम
and two inputs V1 and V2 are applied to the non-inverting terminal of the op-amp 1 and the op-amp 2 respectively. The output from the stage first, that is the VO1, is taken through the string of the resistors R1, Rg and R, and the two resistors of each R1 are connected internal to the integrated circuit, whereas Rg is connected externally and R1 हरू चाहिँ internally connected छ, Rg चाहिँ externally connected छ. Inverting terminalहरूको बीचमा त्यो राखिएको छ Rg. Changing the value of Rg, gain of the instrument amplifier can be changed. So Rg is known as gain setting resistor. त्यस कारणले गर्दाखेरि Rg जुन राखिएको छ त्यसलाई के भनियो? Gain setting resistor, resistance भनियो. The second stage of instrumentation amplifier is unity gain differential amplifier. अब unity gain को है, यो second stage को चाहिँ unity gain को हो, differential amplifier हो. र यसमा हामीले डेरिभेटिभ पार्टमा हेर्ने हो भने सिम्पली छ. माथिको तपाईले डायग्राम हेर्दै यसलाई गर्न सक्नुहुन्छ. अघि जति पनि हामीले इन्टिग्रेटेड सर्किट मा हेर्यौं, हामीले डिफरेन्शिएटिङ सर्किटमा हेर्यौं, नन इन्भर्टिङ सर्किटमा हेर्यौं, इन्भर्टिङ सर्किटमा हेर्यौं, त्यो अनुसार नै यसमा पनि दिएको छ. अब V+1 is equal to V1. As we know, V+1 minus V-1 that tends to 0, that is V-1 is equal to V+1 is equal to V1. सिमिलरली V2 को केस पनि त्यसरी नै छ. र यसमा Ig इज इक्वल टु कति हुन्छ त भन्दाखेरि Ig इज इक्वल टु माथिको तपाईले त्यसमा चाहिँ इलेक्ट्रिक सर्किटलाई नै तपाईले यदि क्याल्कुलेसन हेर्नुहुन्छ भने पनि त्यो सर्किटरी अनुसार तपाईले Ig को भ्यालु को रिलेसन तपाईले थाहा पाउन सक्नुहुन्छ. Ig is equal to V-2 minus V-1 divided by Rg. That means the V2 minus V1 divided by Rg. The output from the first stage is given by, अब output of the first stage is given by, किनभने त्यहाँ रेजिस्टेन्सहरु छ, R1 दुईटा छ अनि Rg एउटा छ. The Ig is equal to R1 plus Rg. VO1 is equal to, that means the VO1 is equal to Ig into overall 2R1 plus Rg. र यसरी नै सिम्प्लिफाई गर्दाखेरि तपाईहरुले VO1 is equal to के पाउनुभयो भन्दा Ig is equal to what? Ig is equal to V2 minus V1 divided by Rg. यसरी VO1 is equal to V2 minus V1 into 1 plus 2R1 divided by Rg होल मा. र सिम्प्लिफाई गर्दै जाँदाखेरि तपाईले VO1 is equal to यो पाउनुभयो. यो फर्स्ट स्टेजको केस हो. अब इन द सेकेन्ड स्टेजमा VO is equal to minus VO1 इन्भर्टिङ केस भयो. र इन्भर्टिङ केस भएको हुनाले VO output is equal to minus V2 minus V1. That means 1 plus 2R1 divided by Rg. किनभने यो माथिकै रिलेसनबाट आयो. माथिको रिलेसनबाट आउँदाखेरि अब गेन इज इक्वल टु के भयो त भन्दाखेरि गेन इज इक्वल टु V output divided by V2 minus V1. That is the gain. Gain is equal to 1 minus इन्भर्टिङ टर्ममा आयो minus 1 plus 2R1 divided by Rg. त्यसैले गेन भनेकै यही हो. A is equal to minus overall 1 plus 2R1 plus Rg. अब यसमा के छ, the overall gain, यो रिलेसन, the overall gain can be changed by changing the value of some of the other resistors, but this would necessitate balanced resistor value changes for the circuit to remain symmetrical. यसमा चाहिँ हामीले R1 को भ्यालु चेन्ज गर्नु पर्दैन, R1 सेम छ, ओन्ली Rg को भ्यालु चाहिँ चेन्ज गरेर हामीले गेनलाई चेन्ज गर्न सक्छौं. The lowest gain possible when the above circuit is obtained with R gain completely open. R gain completely open भयो भने हामीले लोएस्ट गेन obtain गर्न सक्छौं. The infinite resistance को केसमा that gain value is 1. र Rg लाई हामीले इन्फिनिट गर्नु, ओपन गर्नु भने चाहिँ हाम्रो गेन कति हुन्छ? 1 हुन्छ. That can be used as buffer. तर हामीले Rg को भ्यालुलाई बढाउँदै गयो भने गेन पनि के हुन्छ? इन्भर्टिङ रूपमा बढ्दै जान्छ. अब यहाँसम्म भयो तपाईको अपरेसनल एम्प्लिफायर को वर्किङ प्रिन्सिपल, इट्स कन्स्ट्रक्सनल फिचर, इट्स एप्लिकेसन, क्यारेक्टरिस्टिक सबै यसमा छ. र यहाँसम्म चाहिँ मैले तपाईहरुलाई यो ओप-एम्प सम्बन्धमा डिस्क्राइब गरे. र यसपछि हामी तपाईहरुले यसलाई हेर्नु होला यो भिडियोकै सहारा लिएर, किनभने म यो क्लासमा पढाउँदिन, मेरो दुईटा क्लास डिस्टर्ब भयो. त्यसकारणले मैले ओप-एम्पलाई चाहिँ स्पेशल भिडियो बनाएर तपाईहरुसम्म समक्ष दिएको हो. Thank you very much. See you on the next class.